इभिनिङ एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल वान्स अगेन र आज चाहिँ तपाईँहरूलाई म घरबाटै बसेर घरमै बसेर है एउटा सानो अनबक्सिङ गर्दैछु सामान मेरो जुन चाहिँ एकदमै बिङ अ युट्युबर नेसेसरी थियो यो कुरा चाहिँ र थ्याङ्क यू मिस्टर भुवन बमजनज्यू तपाईँले मलाई सजेस्ट गर्नुभयो र मैले त्यो सामान मगाएको पनि छु है द्याट इज वायरलेस माइक्रोफोन एकदमै चाहिने जरुरत थियो किनभने नोइज क्यान्सलेसनहरू मलाई चाहिन्थ्यो मैले कतिवटा जग्गामा गएर कामहरू गर्दाखेरि पछाडिको ब्याकग्राउन्ड म्युजिकले ब्याकग्राउन्ड नोइजले चाहिँ डिस्टर्ब हुन्थ्यो मेरो भिडियोहरू है र आशा गर्छु आजदेखि त्यो भिडियोहरू मेरो डिस्टर्ब हुँदैन होला र ओके टाइमलाई फेरि नफालौँ फेरि वान्स अगेन थ्याङ्क यू सो मच है मिस्टर बमजन तपाईँले मलाई सजेस्ट गर्नुभयो र मैले सामान मगाएँ ल्याभराइडरको वायरलेस माइक्रोफोन र अनबक्सिङ गरौँ र त्यसको हेरेर त्यसको रिभ्यू तपाईँहरूलाई दिँदैछु है कस्तो चाहिँ के छ प्लिज तपाईँहरूको पनि फिडब्याक मलाई दिनुहोस् र अब हामी अगाडि जाने है मैले सामान अगाडि राखेको छु र त्यसलाई चाहिँ अब अनबक्सिङ गरौँ माइक्रोफोन र यो डिजिटेकको गिम्बल मेरोमा पहिलादेखि नै थियो र यो त मैले पहिला अनबक्सिङ गरिनँ देखाइनँ तपाईँहरूलाई गरेर है सिक्दैछु भर्खर भर्खर र अलिअलि एक्सपिरियन्स पनि हुँदैछ र हेर्दैछु अगाडि कति गर्नु सक्छु के गर्नु सक्छु र टाइमलाई खेरो आइपुगेको छ लेट्स अनबक्स दिस र हेरौँ अब कस्तो खालको प्रडक्ट छ के छ कस्तो छ है जहाँसम्म मैले रिभ्युजहरू हेरेँ जहाँसम्म मैले कस्टमर्स फिडब्याकहरू पढेँ है यो ल्याभराइडरको वायरलेस माइक्रोफोन फोन चाहिँ एकदमै दामी रहेछ क्या यो चाहिँ अन्त हामी बिगिनर्सहरूलाई चाहिँ एकदमै रिजनेबल रेटमा हामी पाइरहेको छौँ अन्त मलाई कस्तो लाग्छ मेरो रिभ्यू दिन्छु त्यो हेरेर है तपाईँहरूलाई पनि जरुरत पर्छ भने तपाईँहरू पनि मगाउनुहोस् एमाजोनबाट होइन एमाजोनको लिङ्क पनि म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु र काइन्डली चेक गर्नुहोस् र श्री गणेश गरिदिउँ आज अब एकदमै हल्का रहेछ है वेट ह्यान्डी वेट छ सामान कस्तो छ हेरौँ लेट्स सी ओके यहाँ मैले तपाईँको इन्भोइस सिफ्ट यहाँ पाएँ मैले यहाँभित्र हुँदो रहेछ है फर्स्टमा र त्यसको बादमा भित्र के पाउँछ हामी प्रडक्ट हेरौँ है वाउ बक्स सो दिस वान इज सो ब्युटिफुल हेर्दै मलाई ओभर राम्रो लाग्यो प्याकेटिङ दामी अनि ल्याभराइडर है अब मजाले प्याक गरेको हुँदो रहेछ मजाले सिल प्याक छ र सिल प्याक पनि हामी खोल्ने म चाहिँ डिजिटेकको नभए बोयाएको सोचेको थिएँ है अलिकति फिडब्याक चाहिँ मैले यसकै राम्रो पाएँ यसकै फिडब्याक राम्रो पाएर चाहिँ अब लेट्स सी अब यसको कस्तो चाहिँ हुँदो रहेछ युज पनि गर्ने हामीले र हेर्ने पनि सामान अलिअलि गर्दै जोडाएको छ राम्रो क्या आफूलाई चाहिने कुराहरू यो चिजहरू चाहिँ एसेटहरू हो होइन यही चिजले गर्दा चाहिँ हाम्रो भिडियोको क्वालिटी पनि राम्रो हुन्छ नोइजको क्वालिटी पनि राम्रो हुन्छ साउन्डको क्वालिटी पनि राम्रो हुन्छ होइन र अहिलेसम्म त ऱ्यान्डमली चल्दै थियो है अब अलिकति प्रोफेसनली प्रकारले नै अगाडि बढ्ने चाहिँ मैले पनि सोच विचार राखेँ है अब काम गरेपछि अलिक प्रोफेसनल प्रकारले गर्नु पऱ्यो र यहीँ प्लास्टिकको बट्टा रहेछ अब खोलौँ आउट ओपन दिस वारेन्टी कार्ड 1 वर्षको वारेन्टी पाउँदो रहेछ यसमा है र यो चाहिँ नहराएर राख्नुपर्ने होला है हामीले यहाँनिर क्युआर कोडहरू दिएको रहेछ तपाईँको युजर म्यानुअल छ है यो चाहिँ अब हामीलाई पर्दैन हामी चलाइरहनेलाई चाहिँ परेन है र पनि तपाईँहरूले यहाँबाट गाइडलाइन फलो गर्न सक्नुहुन्छ यदि तपाईँहरू कुनै कुरामा कन्फ्युजन हुन्छ भने चाहिँ र यहाँभित्र पनि एउटा बक्स हुँदो रहेछ यो बक्समा चाहिँ के हुँदो रहेछ हेरौँ है
युएस पोर्टको डाटा केबल हुँदो रहेछ नि मजाले क्या अब सानो जग्गामा पनि मजाले डाटा राखिदिएको यो है मलाई चाहिँ ओभर मन पऱ्यो मैले अनलाइन हेर्दा मलाई मन परेको थियो क्या यो एकदमै ह्यान्डी बक्सकै रहेछ अब हेर्नु नि यहाँ हेर्नुहोस् त वेल डिजाइन वेल फर्निस्ड है ल्याभराइडर टक्क देखाइरहेछ खोल्जा सिमसिम सो दिस इज द वान ए म्याग्नेटिक छ यो रिसिभर हो मैले युनिभर्सल मगाइनँ है मैले पट-सीको लागि मेरो स्यामसङ मोबाइल भएको कारण पट-सीको मगाएको यो टाइप सीको पट है र यहाँनिर दुईवटा माइक्रोफोन एकदमै ह्यान्डी अन्त चार्जिङ पोइन्ट यहाँ छ यहाँ तपाईँको चार्जिङ है यहाँबाट तपाईँ चार्ज गर्नुहोस् यहाँबाट चार्ज गर्न सक्नुहुने रहेछ यहाँबाट तपाईँको यो फुल चार्ज भयो भने तपाईँले राखिदिनु भने अटोमेटिकल चार्ज भइहाल्छ बोक्नु पनि सजिलो र यो चार्जिङको यहाँ छ र तपाईँको अघि बलेको थिएन रातो अहिले हेर्नुहोस् रातो बलेको छ देख्नुभयो लाइट ब्लिङ्क भएको देख्नुभयो रातो मेरो माइक्रोफोन चार्ज हुनु थाल्यो र तपाईँको हेर्नुहोस् त ट्राभलिङ गर्दा बोक्नु पनि सजिलो आफूलाई ह्यान्डी है र अब यसलाई युज गरेर हेरौँ कस्तो देख्छ कस्तो हुन्छ यसको फिडब्याक है र म तपाईँहरूलाई अब युज गरेर पनि देखाउँछु यसको रिसिभर पनि यहाँबाट चार्ज गर्न सक्नुहुन्छ तपाईँले तर यो चाहिँ तपाईँको चार्ज भन्दा पनि चाहिँ अटोमेटिकली यो चार्ज गर्नु पर्दैन रिसिभर चाहिँ यस तपाईँहरूले त्यहाँ पछाडिपट्टि तपाईँको मोबाइलको पछाडिपट्टि जहाँबाट चार्जिङ गर्नुहुन्छ त्यहाँ हाल्नुभयो भने चाहिँ अटोमेटिकली नै यो कनेक्ट हुन्छ है यो चाहिँ तपाईँको युनिभर्सल पोर्टको लागि हो जस्तै तपाईँको आइफोनको लागि तपाईँले मगाउनु भने आइफोनको एडाप्टर चाहिँ तपाईँले यहाँ लगाएर चाहिँ गर्नु सक्नुहुन्छ र अब यसको म अलिक चलाउने छु है र चलाएर चाहिँ यसको म तपाईँहरूलाई फिडब्याक दिनेछु यसको रिभ्यू दिनेछु र यो पनि मैले चार्ज गर्नुपर्छ जुन चाहिँ म तपाईँहरूलाई अघि पोर्टेबल चार्जर देखाइयो है यो चार्जर छ अघि जुन चाहिँ यो बक्समा आएको थियो यो बक्समा छ यो अन्त सबैको चार्जर एउटा लाग्छ टाइप सी नै हो अहिले चल्ने यो पनि टाइप सी नै छ टाइप सी नै छ है र यो तपाईँले यहाँ लगाउनु भएर यहाँ गरेर यो तपाईँले कमसेकम तपाईँले 3-4 घन्टा चार्ज गर्नुभयो भने है यसको ब्याकअप चाहिँ तपाईँको 7 to 8 आवर्स हो जे छ बबाल छ जे हुन्छ बबालै हुन्छ र लेट्स बी अ प्रोफेसनल है अब भ्युज आओस् नआओस् सब्सक्राइबर बढोस् नबढोस् आफू चाहिँ प्रोफेसनल भएर अगाडि बढ्नुपर्ने रहेछ नि त अहिले चाहिँ बुझ्दाखेरि चाहिँ र एनिवे अब यसको रिभ्यू तपाईँहरूलाई म दिँदैछु पहिला लगाएर हेर्दैछु है त्यसको बादमा फेरि तपाईँहरूलाई यसको रिभ्यू दिनेछु र ओके है फाइनल्ली मैले अनबक्सिङ गरिसकेँ र रिसिभर मैले लगाइसकेँ है रिसिभरले सिग्नल दियो प्रिन्ट बटन बलेको छ है र अब म यो पोर्टबाट है यो पोर्टबाट चाहिँ एउटा माइक्रोफोन निकाल्दैछु है यो तपाईँको माइक्रोफोन अहिले तपाईँको रिसिभरमा चाहिँ यहाँ ग्रिन बलिरहेछ है यो ग्रिन देख्नुभयो ग्रिन चाहिँ तपाईँको नोइज पक्रिन्छ बाहिरको नोइज पक्रिन्छ ग्रिनले है तर यसलाई गर्नुभयो भने एक बटन थिचे ग्रिन आयो सेकेन्ड वान इज ब्लू है यो ब्लू बटनले चाहिँ तपाईँको बाहिरको नोइज क्यान्सलेसन हुन्छ है र अब म यो मजाको चाहिँ क्लिप पनि सानो बटे है र तपाईँले मैले यहाँ लगाएँ फर इक्जाम्पल मैले क्लिप लगाएर तपाईँहरूसँग बात मार्दैछु अहिले बाहिरको नोइज तपाईँहरूलाई आउँदैन नोइज क्यान्सल भइरहेको छ र यो मेरो एउटा रिसिभर भयो अर्को रिसिभर यहाँ भित्रै छ रातो बलिरहेको छ यो अन्टेनार जबसम्म म निकालेर यसलाई म ब्लू या
ग्रिनमा कन्भर्ट गरिदिनु, यो चार्ज भइरहेकै हुन्छ। र यो चाहिँ बेसिकली इन्टरभ्यूहरू लिँदाखेरि मलाई सजिलो पर्ने भयो यो चाहिँ होइन। एउटा रिसिभर म लगाउँछु, एउटा रिसिभर मेरो अगाडिपट्टि जो हुनुहुन्छ है, जसको म इन्टरभ्यू लिन्छु, जोसँग म पोडकास्ट गर्छु, उहाँलाई लगाइदिनु पर्ने हामीले। किनभने सिङ्गल माइक्रोफोन पनि पाउँछ है, तर सिङ्गल माइक्रोफोनले चाहिँ अब त्यति काम गर्दैन हामी जस्तो इन्टरभ्यू लिनेहरूलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मैले डबल माइक्रोफोन भएकै मगाएको छु। र हेरौँ अगाडिको भिडियो जुन चाहिँ हलको इकोहरू आउँदै थियो र यो भिडियोमा साउन्ड कस्तो क्वालिटी आउँदो रहेछ है। बाहिर स्कुटी बाइकहरू गाडी कुद्दैछ है। हेरौँ नोइज क्यान्सलेसन कतिको हुन्छ हुँदैन, त्यो अनुसारले नै म यसको रेटिङ्स दिन्छु, त्यसको रिभ्यू दिन्छु। र अब यसको अलिकति साउन्ड चेक गरेर चाहिँ म तपाईँहरूलाई फेरि रिभ्यूमा जोडिन्छु। ओके, रिभ्यू हेज बिन डन। 8/10 मेरोबाट रिभ्यू। बेस्ट क्वालिटी, मलाई मन पर्यो। अघि पुरा गाडीहरू बाहिर टाटा टुटिट गरेर कुद्दै थियो है, त्यो आएन, अटोमेटिकली त्यो नोइज क्यान्सल भएछ है। म अहिले हलमा छु है। अघिको फर्स्टको मेरो पार्टमा अलिकति इको हुँदै थियो र यसमा त्यति इको पनि भएको जस्तो लागेन मलाई। र गाइज, इफ यु वान्ट टु गो फर द वायरलेस माइक्रोफोन एन्ड इफ यु आर द बिगिनर इन युट्युब है, गो विथ दिस प्रडक्ट, गो विथ दिस कम्पनी है। ल्याभ्राइडर इज द बेस्ट वान है। डिजिटेकको चाहिँ गिम्बल दामी छ है। डिजिटेकको गिम्बल त टेवा नै हो, तर माइक्रोफोन चाहिँ ल्याभ्राइडरै युज गर्नुहोस्। र आजको मेरो यो सानो अनबक्सिङ र यो ल्याभ्राइडरको रिभ्यू सेसनलाई म यो अन्त गर्दैछु। र आउने दिनमा फेरि तपाईँहरूसँग जोडिने छु। अब मेरो पोडकास्टहरू तपाईँले मजाले देख्नुहुन्छ। अझसम्मको पोडकास्टमा पुरा डिस्टर्ब हुँदै थियो होला सायद है, पछाडिबाट इकोहरू भइरहेको, सायद अब हुँदैन होला। यति भन्दै हजुरहरूसँग बिदा लिँदैछु।